त्यो यो भयो कलरै अर्कै टाइपको एभ्री वान वेलकम ब्याक टु माई ब्लग. सो आज चाहिँ हामी रेल लेक जाँदैछौँ. आई होप तपाईँहरूलाई के भन्छ वेलकम गरौँ त आफ्नो च्यानलमा. वेलकम ब्याक टु माई च्यानल. ओके आज हामीसँग चाहिँ बिआरबी बाइक छ. रेड लेक जान लागेको साइप्रसमा यहाँबाट लगभग आधी घन्टा जतिको ट्राभल हुनेवाला छ. सँगसँगै ड्रोन सट पनि हान्नेवाला छौँ आज हामी र च्यानलको ओनर अनि म. मलाई चाहिँ फ्रीमा लगेको है उसको ब्लगको लागि. त्यो कारण आज म पनि जान पाइरहेको छु. रमाइलो हुन्छ भन्ने लागिरहेछ है ड्रोन सटहरू. र स्पेसली आज हाम्रो ओनरले चाहिँ बाइक राइड गर्नेवाला छ. त्यो भएको हुनाले अब बाइक राइड पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले, सँगसँगै ड्रोन सट पनि हेर्न पाउनुहुन्छ. ठिकै छ, हामी अब जान्छौँ. गएर चाहिँ बिचमा देखेका कुराहरू र रेड लेकमा पुगिसकेपछि त्यहाँनिर भएका कुराहरूलाई चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्नेछौँ है त. ओके
फाइनली हामी रेड लेक आइपुगिसक्यौँ। ठीक छ, हाउ इज माई राइड? कस्तो फिल भइरहेको छ तिमीलाई? रमाइलो फिल भइरहेको छ, तर यहाँनिर चाहिँ ड्रोन चाहिँ अलिक ध्यान अलिक जस्तो लाग्यो, किनकि यो पहिले फलाम खाने रहेछ अनि त्यही फलाम नै खिया लगाएर खाने जस्तो भएको। सायद त्यो भएको हुनाले फलाम भएको ठाउँमा म्याग्नेटिक चिज है ड्रोन खाने जस्तो लाग्यो। स्योर त छैन, यो ट्राई गरौँ जस्तो लागेको छ। ओके, लेट्स ट्राई। यो रेड लेकमा चाहिँ फलाम खाने भएको कारण यो पानी चाहिँ एकदम रेड भएको रहेछ, हामीले पनि यहाँ सायद यो पनि फलामै होला। यहाँ एकदम हार्ड छ यिनीहरू, यत्रो सानो ढुङ्गा पनि यति ठुलो, आई मिन यति धेरै हेभी फिल गर्न सक्छु मैले। जस्तै यो भयो, कलरै अर्कै टाइपको ढुङ्गाहरू नै डेन्जर डेन्जर छ यहाँ त, एकदम ख्याल लागेको जस्तो टाइपको। सायद त्यही भएर यो लेक पनि त्यस्तो भएको होला, रेड कलरको रेड लेक। हेलो, हेलो, रेड लेक हो।
माछा पनि रात रातो होला है यहाँ त माछा छैन केमिकल केमिकल भयो Yes. Thank you for watching. Bye bye. See you in my next video.